अहिले हामी बारा जिल्लाको फेटा गाउँपालिका भलोई भन्ने स्थानमा छौँ, जहाँ आइतबार रातिको भीषण आँधी बेहरीले ठुलो मानवीय र भौतिक क्षति पुगेको छ। आदरणीय दर्शकवृन्द, वास्तवमा भन्यो भने यहाँ मानवीय क्षति सँगसँगै भौतिक क्षति अपूर्णीय ढङ्गले भएको छ। मान्छेका घरहरू कुनै पनि सग्लो छैनन्। अहिले पनि तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ घरका भग्नावशेषबाट सामानहरू निकालेर जाने क्रम जारी छ। मान्छेहरू कहाँ जाने भन्ने ठेगान छैन, बस्ने बास छैन, खाने घाँस छैन। जम्मा गरेको एक वर्षभरिलाई जम्मा गरेको अन्न, जुन भकारीमा अन्न राखिन्थ्यो, त्यो सबै हावाहुरीले उडाएर लगिसकेको छ। मान्छेका सपनाहरू हावाले उडाएको छ, खाने कुराहरू उडाएको छ, बस्ने घर उडाएको छ, र उहाँहरूलाई वास्तवमा तत्काललाई केही राहत, केही व्यक्ति र संस्थाले चाहिँ केही राहत ल्याएर दिए पनि अब भनेको चाहिँ यहाँ बास, दीर्घकालीन बासको लागि तत्काल केही व्यवस्था हुनुपर्छ। नत्र भने यो गर्मीको बेला छ, लामखुट्टेको आतंक छ, यहाँ लामखुट्टेको कारणले विभिन्न रोगहरू लाग्ने सम्भावना छ। मान्छेहरूलाई बस्ने व्यवस्थाको लागि चाहिँ सरकारले सोच्नुपर्ने देखिन्छ। त्यस्तै गरी खानाको लागि चाहिँ उहाँहरूको चाहिँ अब एउटा त भण्डार गरिएको अन्न छैन, दोस्रो कुरा चाहिँ जुन खेती, जुन गहुँ मकै लगायतको बाली पनि हावाहरूले नष्ट गरेको छ। यो वर्ष उहाँहरूलाई निकै अनिकाल लागिसकेको अवस्था छ। त्यसको लागि पनि केही सोच बनाउन सकिएन भने यहाँ निकै विकराल समस्या आउन सक्छ। जुन मानवीय क्षति र भौतिक क्षति यो ठाउँले बेहोरेको छ, त्योभन्दा विकराल अवस्था यहाँ आउन सक्ने देखिन्छ। यहाँका मान्छेहरूको पनि त्यही गुनासो छ कि अब कहाँ बस्ने, हामीलाई हाम्रो बस्ने बास बाँकी रहेन, हाम्रो खाने घाँस बाँकी रहेन, हामीलाई सरकारले हेरिदियोस् भन्ने नै उहाँहरूको माग रहेको छ।